गाइज म चाहिँ नो जब सर्च गर्दै हिँडेको अनि म गुजरातमा छु गाइज अहमदाबाद सिटी। म चाहिँ घर जाँदैछु। के छ जिन्दगी जब गर्न आएको जबलाई चाहिँ अलिकति लेट होला जस्तो छ। ठिकै छ जिन्दगी त्यो। अनि मेरो ट्राभल गाइज लभली ब्युटिफुल गुजरात क्या भयङ्कर प्रगति डेभलपमेन्ट भइरहेछ। 2002मा थिएँ म त्यतिखेर चाहिँ यस्तो केही पनि थिएन। भयङ्कर डेभलप भइरहेको त्यतिखेर पनि र आजको दिनमा चाहिँ भयङ्कर सोचेको भन्दा पनि माथि डेभलप भइरहेछ गाइज। अब यस्तो म यहाँबाट निक्लिँदैछु। अनि चाहिँ माथि पनि गाडी हिँडिरहेछ तल पनि गाडी हिँडिरहेछ गाइज है। यहाँ आयो नि त जेजी युनिभर्सिटी देखिरहेको छ नि गाइज। यतापट्टि यस्तो छ कि मैले एभो काडो भने एभो कप भइरहेछ कि एभो कप यति बन्न जाने छैन गाइज। अनि गाडीहरू पार्किङ हुन्छ गाइज। यहाँ अझै निक्लिरहेको छु सोलो ट्राभल गाइज। के छ गुजरात है गाइज। अमेरिकाभन्दा पनि डेभलप हुँदैछ यो ठाउँ। यहाँ बिल्डिङहरू हेर्न सक्नुहुन्छ गाइज। माया गुनेस यस्तो छ। अनि आउने गाडीको क्रम हेर्नु गाइज है क्या स्पिड छ है गाइज। अनि त्यसरी एउटा सानो गाउँ आएको नेपालको रामपुर भन्ने सर्लाही जिल्लाको सानो गाउँ वडा हो क्या नगर होइन। यहाँ गाडीहरू हेर्नु सक्नुहुन्छ गाइज। यहाँ पार्किङ हुँदैछ। अनि यहाँ हेर्नु सक्नुहुन्छ गाइज यो बिल्डिङहरू है गाइज। अवश्य भविष्यमा काम गर्न सकिएला यस्तो छ गुजरात। गुजरात चाहिँ इज अ बेस्ट प्लेस गाइज। यहाँको मान्छेहरू चाहिँ पुरा प्योर शाकाहारी हुन्छन्। माछा मासु नखाने त्यति मात्रै नै गाइज। यहाँ चाहिँ तपाईँको त्यति मात्रै होइन गाइज होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको माछा मासु मात्रै होइन कि गाइज। लसुन प्याज अनि आलु सालु पनि खाँदैन कि यहाँको मान्छेहरूले। अनि त्यो चाहिँ 10% हुन्छ गाइज। यिनीहरूको त पुरा प्योर हुन्छ गाइज। उनीहरूको बारेमा चाहिँ अब तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। मैले केही बताउन सक्दिनँ गाइज। यस्तै छ लाइफ ट्राभल हो गाइज होइन। मसँग जब पनि छैन गाइज। म जबको खोजीमा हो। मलाई बस्ने ठाउँहरू चाहिँ राम्रो छ। हाम्रो दाइको छ यहाँ एम्पायर त्यसको अन्डरमा छु म। अनि म चाँडै नै सडनली नै जब गर्छु। अनि जब गरेर साइजमा भिडियो आउँछ गाइज है। म देखाउँछु ल। अब अनुहार कति देखाउनु गाइज। यस्तो बिल्डिङहरू छ यहाँ है। त्यो पनि झर्ने खालको बिल्डिङहरू छ। एउटा मात्रै होइन सर होइन। जति पनि बिल्डिङहरू राख्छ त्यो पनि झर्छ। मलाई पास हुनु छ यहाँ। यो हेर्नुहोस् यो ट्राफिक गाइज है। मैले वेट गर्नुपर्ने हुन्छ। मलाई पनि हतार छैन गाइज। म आरामले पास गर्छु यो रोड। जबै छैन गाइज। मसँग किन हतार गर्नु पर्यो। यस्तो छ गाइज यहाँको है माहौल। आज चाहिँ मैले भ्लग बनाइदिएँ गाइज है। ट्राफिक त्यहाँ जाम हुन्छ अनि मात्र म निक्लिन्छु गाइज। अब म निक्लिन्छु गाइज। यस्तो छ अब है। किनभनेदेखि अब मलाई पनि यहाँ कुर्नु छ यहाँ यो हेर्दाखेरि दुःख दियो। अब मलाई अझै कुर्नुपर्छ गाइज किनभने हतारेर काम छैन। अब म वेट गर्छु किनभने जब छैन। यो बिल्डिङको अगाडि गाइज माया गुनेस हुन्छ क्या बिल्डिङहरू गाइज। अब म निक्लिन सक्छु है गाइज। किनभने यो पनि फास्ट हिँड्नुपर्छ कि गाइज। सम्भव त्यहाँबाट म निक्लिएँ गाइज। फाइनली मैले रोड क्रस गरिसकेँ गाइज। गाडी आउने क्रम जारी थियो। म
म अगाडि बढ्छु गाइस। एउटा ब्रिज हो, अघि मैले तपाईँलाई देखाइरहेको थिएँ नि त। त्यहाँ क्या ब्युटिफुल एम्बियन्स छ गाइस। भोलि दिनमा पनि यस्तो एम्बियन्समा काम गर्छु। यहाँ हेर्नु गाडी पार्किङहरूको यहाँ टर्नै छ। अँध्यारो म भएको कारण मैले देखाउन सक्दिनँ। म निक्लिन्छु गाइस। This is जिन्दगी गाइस, ब्युटिफुल लाइफ। कोही मोटरसाइकल हिँड्छ, कोही बसमा हिँड्छ गाइस। मैले वेट गर्नुपर्ने हुन्छ। यहाँ पार्किङमा गाडीहरू छ। मलाई कुनै हतार छैन, म आरामले। यहाँ पनि हेर्नु गाइस बिल्डिङ। एन्ट्रान्स चाहिँ क्या दामी बनाएको छ गाइस। भोलि दिनमा म पनि गर्नु सक्छु। मलाई हतार छैन गाइस। ट्राफिक जाम भएपछि मात्रै जान्छु, नभए मलाई यो अहिले बाटो क्रस गरिसक्थेँ म गरिदिन्थ्यो। नेपालीमा सङ छ के, तिमीलाई भन कसरी। म पास गर्न सक्छु गाइस, तर म वेट गर्छु गाइस। त्यहाँबाट गाडी पुरा स्टप भएपछि मात्रै म बाटो क्रस गर्छु गाइस। गाइस म चाहिँ अब क्रस गर्छु है। कोही शम्भु स्यागरा शिव शम्भु कैलाशपति भगवान छ स्यागरा। यहाँ हेर्नु सक्नुहुन्छ त्यस्तो गाडीहरू क्या छ। अनि यहाँबाट म छिर्नु पर्ने हुन्छ गाइस। म चाहिँ निक्लिन्छु। कसैलाई लाग्छ नेपालबाट आउनु बित्तिकै कुनै पनि ठुलो एम्पायरमा काम गर्न पाउँछु भनेर, त्यस्तो चाहिँ एकदम रियालिटी हो। तर तपाईँमा हुनु पर्यो क्यापेबल। तपाईँसँग क्यापेबल छैन भनेदेखि त्यो गाह्रो छ। फेरि यु हेभ अ एक्सपिरियन्स, यु हेभ अ नलेज, यु क्यान डु लट अफ थिङ्स ओभर हियर। अदरवाइज यु जस्ट डु फाइट, यु नट गेट एनिथिङ ओभर हियर। हेर्नु साइडबाट हान्ला जस्तो गरेर लिएका छ। त उनीहरू पनि गलत होइन। मैले यहाँबाट हिँड्नु पर्थ्यो, मैले रोडबाट हिँडेको थिएँ कि अघि। त्यो मैले मिल्दैन यिनीहरूलाई। म इमोसनल भएर, किनभने उनीहरूलाई पनि आफ्नो ठाउँमा डेलिभर दिनु छ। कैसे छ लाइफ। एभ्रिवेयर यु आर सेफ इफ यु डु गुड वर्क है। यु डु रङ वे एनिवे गेट यु पनिसमेन्ट है। गाइस जान सक्नुहुन्छ है। जिन्दगी यस्तै चाहिँ ट्राफिक जाम, यस्तै स्ट्रगल होइन। जिन्दगी यस्तै छ। गाइस अनि यहाँ होटलले ब्राङ भएर आयो है। हामी अगाडि बढ्छौँ। मजा आउँछ गाइस। यो सजिलो भएको लाइफ होइन गाइस। मेहनतले कुछ मेरा जिन्दगी हो। मान्छे अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ, जर्मनी गएको छ। मेरो साथीहरू, मेरो भाइ बहिनीहरू अहिले नै यो दुईवटा कारहरू बिचमा निक्ले है गाइस। साह्रो छ जिन्दगी, तर गाइस ब्युटिफुल छ जिन्दगी। ट्रस्ट योर सेल्फ गाइस, सब कुरो राम्रो हुँदै जान्छ। सबै बिजी छ गाइस यहाँ। बिग वक। मलाई गन्तव्यमा जानु छ। लाइफ
कसले भ्लगर भन्छ, कसैले विश्वास गर्दैन गाइस। तर मैले आफ्नो जिन्दगी भ्लगिङमा चाहिँ लामोसँग भयो, 8 वर्ष लाग्यो, 8 इयर्स लाग्यो गाइस। म अहिले गुजरातमा छु, भाइब्रेसन भइरहेछ भिडियो। मलाई चाहिँ एउटा कुरा के लाग्छ भनेदेखि अब मेरो अनुहार मैले किन देखाएँ भन्दा के म तपाईँहरूलाई म हिँडेको बाटो देखाउँछु। यसो है के हो एउटा सङ थियो कि नेपालीमा, जिन्दगी चल्न त चल्या छ फेरि फिल्ममा छ। सबै दुखी छ गाइस, मान्छे खुसी भएर पनि दुखी छ, त्यो दुखी छ र दुखी छ गाइस। ह्युमन गाइज, यहाँ ट्राफिक जाम छ गाइज, हेर्नु सकिन्छ। मेरो ह्युमन्स स्ट्रगल गर्नु पऱ्यो लाइफमा, सबै कुरो राम्रो हुन्छ। त्यसैको जिन्दगी हो जस्तै स्ट्रगल जानेको छ। कमजोर बन्यो भनेदेखि जिन्दगी लात आन्छ गाइज। के भन्छ हाम्रो भार्सिटीको सिटी हो। क्या बिच है सिटी, के सिटी भाइ पनि छ त्यसको एउटा बाटो। गाइस त्यसरी रोड क्रस गर्न मिल्दैन, हाम्रो औकातै छैन। गाडीले हाल्यो भनेदेखि हात खुट्टा भरिदिन्छ, त्यही भएर आफूले जोगाएर पर्छ गाइस। ठुलो सहर हो गाइस, आफूले जानुपर्छ। अब यहाँबाट पनि ट्राफिक आइरहेछ, सर्ट रोड क्रस गर्ने हो गाइस। आफूलाई जोगाएर हिँड्नु पऱ्यो क्या गाइस गन्तव्यसम्म। यो पुरा क्या छ है गाइस, सानो व्यापारदेखि ठुलो व्यापारीहरू सब छन् गाइस। लाखौँ मान्छेसँग मैले भेटाएँ है गाइस, सब आफ्नो जिन्दगीमा रमाइरहेको छ। जिन्दगी छ गाइस, हेर्नु त यो ट्राफिक यसलाई नि हेर्नु त गाइस। अनि यसलाई जबसम्म साउले काम दिनुहुन्छ तबसम्म हामी पनि नगऱ्यो गाइज। लादार निकालेपछि अलग कुरा हो, तर त्यस्तो कहिले पनि गर्नुहुने साउहरूले। राम्रो यो अरू मेरो हिसाब किताब क्लियर गरेर मैले सकिनँ त्यो प्रोजेक्ट ह्यान्डल गर्नलाई। बसले त्यो खर्च गर्नुभएको छ, उहाँको रेस्पोन्सिबिलिटी हो। भन्दा राम्रो मान्छे आफ्नो प्रोजेक्ट सही गरेर मैले पनि त्यही गर्थेँ गाइज। म करोडमा कता खेल्न सक्थेँ, म 1000मा खेल्थेँ, 500मा खेल्थेँ। त्यही जिन्दगी गाइज। I love Happy Mall, life, मेरो वर्क दानसम्म गरेँ, धेरै कुरा सिक्ने मौका पाएँ। मेरो कमाइ पनि राम्रो थियो सेफ, एज अ सेफ उहाँहरूले दिनुभएको रेस्पोन्सिबिलिटी
कुरा गर्न सकिनँ। उहाँहरूलाई मैले मदेखि सेटिस्फाइड हुनु भएन, त्यो हिसाबले चाहिँ अब मैले जब हुनु पऱ्यो किनभने म त्यही गर्थेँ, उहाँहरूले जे गर्नुभयो होइन, उहाँलाई बिलिनु पर्छ चाहेको थियो। एनिवेज गाइज मेरो जिन्दगी यस्तै छ गाइज। अब ठुलो कुरा के गर्नु, मैले आफ्नो कथा बताओ, मैले आफ्नो लाइफको बारेमा बताओ गाइज। यस्तै जिन्दगी गाइज। गाइज अब अगाडि हेरौँ है गाइज। यस्तो गाइज हेर्नु यहाँ गुजरातको लाइफ। Thank you so much you guys, loving my video and subscribe and guys, and त्यही त भने अब के भन्ने गाइज, सबैले त्यही भनेर हुन्छ। यस्तै छ मैले मैले भन्दिनँ गाइज। मलाई लाग्छ म तपाईँलाई केही रिक्वेस्ट गरौँ गाइज होइन, यस्तै छ जिन्दगी गाइज। प्लिज सब्सक्राइब, के राम्रो गर्छु, न्यू भिडियो लिएर आउँछु गाइज, केही चान्स दिनु होला। This is जिन्दगी guys. Be honest guys. Be happy guys. Love you. Thank you so much guys. Love you. See you next video guys.